रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले टुँडी खेलमा संविधान दिवस मनाइरहँदा सँगैको खुला मञ्चमा सर्वसाधारण नागरिक भोकै आफू जस्तै मजदुरका कारणले मुलुकमा लोकतान्त्रिक गणतन्त्र आए पनि अहिले उपेक्षा गरिएको अधिकांशको गुनासो। संविधान दिवसका अवसरमा नियम नै उल्टाएर अधिकांशलाई तजबिजीमा पदक डाक्टर सन्दुक रोहित लगायत केहीलाई छाड्ने हो भने अधिकांशको योगदानबारे प्रश्न खडा। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पुनः अन्यल स्विजरल्यान्डको जुरिच एयरपोर्ट इन्टरनेसनल एजीद्वारा निर्माण सम्बन्धी प्रस्तावबाट पछि हट्ने सङ्केत। बेलायतमा कोरोना संक्रमितले होम आइसोलेसनमा बस्नुपर्ने नियम तोडे 15 लाख रुपियाँ भन्दा बढी जरिवाना तिर्नुपर्ने कन्ट्याक्ट ट्रेसिङमा पर्नेलाई समेत अनिवार्य। र प्रिमियर लिग फुटबलमा आर्सेनलको लगातार दोस्रो जित, म्यान युनाइटेड भने क्रिस्टल प्यालेससँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। संयोग यस्तो जुरियो कि देवी प्रसाद शिवाकोटीसँगै पर्खिएर बसिरहेकाहरूका लागि भनेर खाना बोकेर हाम्रो टिम नेपालको गाडी खुला मञ्चमा र बासलाई मौलिक हकमा राखिएको संविधानको 6औं वार्षिक उत्सव मनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी सैनिक मञ्चमा सँगै छिरियो। यता गाँसका लागि आँखा बिछ्याइरहेका लस्करै बस्दा उता सैनिक मञ्चमा बजेको सलामीको धुन गुन्जिएको थियो। सेनाको कला कौशल सहितको धुनले भनिरहेको थियो, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। त्यसको केही बेरमा संविधान दिवसको ब्यानर बोकेर फनको मारेको हेलिकप्टरले शिवाकोटी जस्तै खानाका लागि खुला मञ्चमा भेला भएकाहरूको ध्यान खिचियो। नजिकै बजिरहेका गाडीका हर्न समेत फिक्का सुनिने गरी हेलिकप्टरको आवाज आयो। उनले निधारमा हातको छेको पारेर उडिरहेको हेलिकप्टरतिरै हेरे र झुन्डिएको ब्यानरका अक्षरमा आँखा दौडाए। त्यहाँ के लेखेको थियो अक्षर पढ्न सक्नुभयो भन्ने हाम्रो प्रश्नमा उनले थपे, किन नसक्नु, यति ठूला अक्षर छन्, संविधान दिवस 2077। उनले थपे, संविधान बनाउनेको मन पो सानो छ त। संविधान दिवस सम्झाउन ब्यानर र पुष्प वृष्टि गर्न फूलका थुङ्गाहरू बोकेर उडेको हेलिकप्टर टुँडीखेलको आकाशबाट बिस्तारै ओझेल पर्दै गए। 2 दिन अघिबाट मात्र चल्न थालेका गाडीका हर्न फेरि बज्न थाले। दोलखा सिंगटीका 60 वर्षीय शिवाकोटीको मन भने विगतको सम्झनाले बेसरी हुडलियो। त्यसपछि हामीले उनलाई केही सोध्नै परेन, पुराना स्मृति खुरुखुरु भन्न थाले। 2046 सालमा काठमाडौँ छिरेका उनलाई त्यो बेलाको आन्दोलन हल्का फुल्का याद रहेछ, तर 62-63 को जनआन्दोलनमा भने उनी जमेरै लागेका थिए। पुतली सडक र बाग बजारमा धेरै पटक प्रहरीसँग जम्काभेट भयो। उनले बारम्बार आन्दोलनको भिडमा बर्सिएको इटाको प्रहार सहदै गणतन्त्रका लागि नारा लगाएका हुन्। त्यतिखेर उनी आन्दोलनमा होमिनुको मुख्य उद्देश्य गरिब र धनी बीचको खाल्डो पुर्नु नै थियो। 2072 को संविधान जारी हुने बेलामा पनि शिवाकोटी खुबै हौसिए। उनलाई आफू जस्तै मजदुरहरू सडकमा उत्रिएकै कारण गणतन्त्र आएको आभास भइरहेको थियो। परिवर्तित व्यवस्थाप्रति उनको अपनत्व थियो। त्यसैले त्यो दिन पनि उनले उत्सव मनाए। उनले भने, गणतन्त्र आएपछि सबै बराबर हुन्छन् भनेका थिए, मजदुरलाई अझ धेरै फाइदा हुन्छ भनेकाले आन्दोलनमा गएको थिए। अहिले त झन बाटोमा आएर भात माग्नु पर्ने अवस्था आयो। उनलाई संविधानले प्रत्याभूत गरेका अधिकार बारे सबै कुरा थाहा रहेछ, तर संविधानमै लेखिएका कुरा पनि पूरा हुन नपाएकोमा दुःख मनाउ गरे। होटलमा मजदुरी गरेर जहान परिवार पाल्दै आएका शिवाकोटी लकडाउन लगत्तै होटल बन्द भएपछि विलकबन्दमा परेका हुन्। सैनिक मञ्चको सुरक्षा व्यवस्था पनि यति कडा थियो कि पोहोर परार झैं नागरिकले संविधान दिवसको कार्यक्रम रेलिङमा झुन्डिएर हेर्न त के आसपासमा हिँड्न समेत पाएका थिएनन्। राष्ट्रपतिको सवारी चल्दा बाटोमा खेदिएका अधिकांश खुल्ला मञ्चतिरै छिरेका थिए। खाली सडकमा हुइकिएर आएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित मुलुकका दिग्गज व्यक्तित्वहरूले खुल्ला मञ्चतिर हेर्ने कुरा भएन। खुल्ला मञ्चमा भेला भएका मध्ये अधिकांशले संविधानले आफ्नो पनि अधिकारको कुरा गरेको छ, तर कार्यान्वयन गरेको छैन भन्ने बुझेका थिए। सैनिक मञ्च प्रधानमन्त्री ओलीले
सैनिक मञ्चमा प्रधानमन्त्री ओलीले संविधान सबै अट्ने प्रगतिशील दस्तावेज भएको बताउँदै त्यसलाई मियो मानेर सृजनशील र रचनात्मक ढंगले क्रियाशील हुन आग्रह गर्नुभयो। सडकमै गीत गाएर जीवन धानिरहेका दृष्टिबिन अर्जुन सापकोटालाई 5 वर्ष अघि देशमा संविधान बनेपछिको हर्षोल्लास एक याद छ, तर त्यसपछि पनि दैनिकीमा कुनै फेरबदल नआएपछि उनले यो संविधान निमुखाका लागि होइन रहेछ भन्ने ठम्याइसकेका छन्। अझ सरकारले मानव मुक्त सडक बनाउने अभियान थालेपछि अर्जुन र उनको टोलीलाई प्रहरीले भ्यानमा हालेर मानव सेवा आश्रम समेत पुर्याएको थियो। खाँदा खाँदै रोकिएका अर्जुनले भने जानेको सिप देखाएर गरी खान पनि नदिने संविधान हाम्रा लागि के भएर, संविधान त भन्ने मात्र हो, लेख्ने मात्र रहेछ। भन्न चाहिँ यो गर्छु ऊ गर्छु भन्छन्, तर खाली भ्रष्टाचार मात्र गर्छन्, आफ्ना मान्छेहरूलाई मात्र हेर्छन्। मलाई त नेताहरूको खासै विश्वास लाग्दैन। संविधान दिवसका अवसरमा आँखा विशेषज्ञ डाक्टर सन्दुक रोहितले यो वर्षको सर्वश्रेष्ठ सुप्रसिद्ध प्रबल जनसेवा श्री पदक पाउनुभयो। नेपालको आँखा उपचारमा उहाँले गरेको योगदानका कारण सो पदक पाउनु स्वाभाविक हो। कोरोनाको उपचार र अन्य व्यवस्थापनमा अग्र पंक्तिमा रहेर काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधिले पनि पदक पाएका छन्। उनीहरूले पाउनु योगदानका आधारमा स्वाभाविकै हो। तर यो वर्ष विभूषित 594 जना मध्ये कतिपयको पृष्ठभूमि र कार्यशैली केलाउने हो भने पदक र विभूषणको आधार र औचित्य खोल्न सकेको छैन। सरकार, सरकारी व्यक्ति र सत्तारूढ दलको प्रशंसा गर्नेलाई हरेक वर्ष प्रदान गरिने पदक र विभूषणमा ठूलो धनराशि खर्च हुन गएको छ। केही साता अघि लेखक बद्री विशाल पोखरेलले प्रधानमन्त्रीको अस्वाभाविक प्रशंसा गरेर गोरखापत्रमा लेख प्रकाशित गर्नुभएको थियो। पदक पाउनेहरूको सूचीमा उहाँको नाम समेत समावेश गरिएको छ। रमेश सिलवाल प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै नजिकका शैक्षिक व्यवसाय हुनुहुन्छ। उहाँले 2 पटक राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुने अवसर पाउनुभयो। त्यतिले पनि नपुगेर सरकारले उहाँलाई पदक दिलाएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत डाक्टर सुभाष आचार्य अब्बल चिकित्सक हुनुहुन्छ। यो पटक संविधान दिवसका अवसरमा पदक पाउनेमा उहाँको समेत नाम छ। करिब 6 महिना अघि प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा संलग्न भएकाले उहाँले पदक पाउनु भएको हो। मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर प्रेमराज गेवालीले पनि पदक पाउनु भएको छ। प्रधानमन्त्री ओलीको उपचारमा संलग्न उहाँले कानुनमा व्यवस्था नै नभएको अवस्थामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पतालबाट मानव अङ्ग प्रत्यारोपण केन्द्रमा नियुक्ति पाउनु भएको थियो। अहिले पदकमा उहाँ पनि छुट्नु भएन। हरेक वर्ष मान पदवी, अलङ्कार र पदक यसरी 200 जनालाई मात्रै विभूषण प्रदान गर्न पाइने व्यवस्था हटाउँदै मन्त्रिपरिषदले भदौ अन्तिम साता तकमाको संख्या निर्धारण सरकारको तजविजीमा हुने गरी मापदण्ड परिवर्तन गरेको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल अध्यक्ष रहेको समितिले तकमा पाउनेको सूचीलाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषदबाट त्यसलाई अनुमोदन गरी बिहीबार तकमा पाउनेको सूची राष्ट्रपति कार्यालयमा पठाइएको थियो। स्विजरल्यान्डको ज्युरिच एयरपोर्ट इन्टरनेसनल एजीले पछि हट्ने संकेत गरेपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एनआईए निर्माण फेरि अनिश्चिततातर्फ धकेलिने देखिएको छ। निर्माण सम्बन्धी प्रस्ताव पेश गर्न ज्युरिचलाई दोस्रो पटक दिएको म्याद असो 14 सेप्टेम्बर 30 मा सकिँदैछ। ज्युरिच भने कोभिड-19 पछि उत्पन्न परिस्थिति र निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA लगायतलाई देखाएर दोस्रो पटकको म्याद पनि त्यत्तिकै गुजार्दैछ। यसअघि निर्माण सम्बन्धी प्रस्ताव पेश गर्न 45 दिने म्याद पनि ज्युरिचले त्यत्तिकै गुजारेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राख्दै निर्माणका लागि ज्युरिचलाई चुनेको थियो। अन्य 6 कम्पनीलाई भने सरकारले अयोग्य ठहर गरेको थियो। लगानी बोर्ड नेपालले यसअघि ज्युरिचलाई विमानस्थल निर्माणका लागि 2076 को 18 फागुनसम्म विस्तृत प्रस्ताव पेश गर्न समय दिएको थियो। ज्युरिचले त्यति बेला पनि विभिन्न कारण देखाएर पुनः समय मागेपछि अन्तिम पटक भन्दै लगानी बोर्डले प्रस्ताव पेश गर्ने समय असोज 14 सेप्टेम्बर 30 को समय दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले भन्नुभयो, तोकिएको म्यादभित्र ज्युरिचले प्रस्ताव पेश गरेन भने अर्को पार्टी खोजिन्छ। सेप्टेम्बर पछि भने ज्युरिचको म्याद थपिन्न, यो नै अन्तिम हो। लगानी बोर्ड नेपालले भने म्याद सकिने लाग्दा प्रस्ताव पेश नगरेपछि नेपाल सरकारसँग सोध्नुपर्ने र निजगढ विमानस्थल बारे प्रश्न हुनुपर्ने केही बुँदा भए आगामी सोमबारसम्म सोध्न ज्युरिचलाई भनिसकेको छ।
नयाँ बानेश्वरको पिपल बोटमा फुटपाथ पसल गरिरहेका रेशम कार्की शुक्रबार साँझ ग्राहक कुरिरहेका थिए। 6 महिनापछि पसल खोल्न पाउँदा पनि उनमा उत्साह थिएन। उनले भने पसल खोल्न त पाइयो तर किन्ने मान्छे छैनन्। लकडाउन अघि एक साँझमा कम्तीमा 12,000 रुपियाँको चप्पल बेच्थे। अहिले मुस्किलले 3,000 को बेच्छन्। खोटाङको चिसापानी घर भएका कार्कीले फुटपाथ पसल गरेर 4 सदस्यीय परिवारको जीविका धान्दै आएको 13 वर्ष भयो। लकडाउन सुरु हुन साथ उनले पत्नी र 2 सन्तानलाई गाउँ पठाइदिए। उनले भने त्यसपछि कहिले लुकीछिपी बेचे, राहत पनि लिए, जसो तसो भात त खाए, भाडा तिर्न अझै सकेको छैन। अझै 4 महिनाको व्यापार भएपछि तिर्ने साथमा घरबेटीलाई मनाएको छु। प्रवीण राउत नयाँ बानेश्वरकै फुटपाथमा तरकारी पसल गर्छन्। 6 महिना व्यापार ठप्प भएपछि 3 जनाको परिवारलाई छाक टार्न दौदौ पर्यो। उनले भने पुरानो उधारो उठाएर खर्च चलायौं, घरभाडा र पसल तिर्न अझै बाँकी छ। मोरङ कानेपोखरी घर भएका राउतले फुटपाथमा तरकारी व्यापार गरेर जीविका चलाउँदै आएको 10 वर्ष भयो। 2072 सालको भूकम्पका बेला पनि यस्तो समस्या आएको उनले सम्झिए। उनले भने हामी जस्ता साना व्यवसाय गरेर जीविका धान्नेलाई हरेक विपदमा बढी असर पर्ने रहेछ। सरकारले एक साता अघि व्यापार व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेपछि महिनौदेखि बन्द पसलहरू खोल्न थालेका छन्, तर ग्राहक नै कम आउनाले उनीहरू उत्साही छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संविधान जारी भएको 5 वर्ष भइसक्दा समेत सरकारले संवैधानिक व्यवस्था अनुसार आवश्यक सम्पूर्ण ऐन कानून निर्माण गर्न सकेको छैन, जसका कारण केन्द्र, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथि अझै अन्यल कायम छ। संविधानको धारा 56(2) मा नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने गरी कानूनहरू अझै बनिसकेका छैनन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत अधिकारको अनुभूति जनताले गर्न पाएका छैनन्। सबै हिसाबले मैले भन्छु सिङ्गो नेपाल संविधान सभामा उपस्थित हामीले पुरै आमूल परिवर्तनकारी संविधान बनायौं। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान बनायौं र घोषणा गर्यौं अब जनताको मन जित। व्यक्ति मन पर्दैन व्यक्ति फेर, दल मन पर्दैन दल फेर। जनताको मन जिते पछाडि सबै कुरा परिवर्तन गर्न पाइन्छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी हुँदै गरेको क्षण सम्झँदै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङ उहाँले भने जस्तै नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यस्तै संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखिएको छ, तर काम भने हुन सकेको छैन। संविधान जारी भएको 5 वर्ष पुग्दा राष्ट्रिय दिवसका रूपमा एकातिर हर्षोल्लास मनाइएको छ भने असन्तुष्ट पक्षले ब्ल्याकआउट गरेको छ। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण आज पनि अरूले संविधान दिवस मनाउँदैछन्, हर्ष गरिरहेछन् भने हामी कहाँ जो शहीदहरूको सपना पूरा नभएको कारणबाट हामीहरू विरोध जुलुस निकालिरहेका छौँ। महत्वाकांक्षी लक्ष्य सहित दिगो विकासको आधार तय गरेको संविधान जारी गर्ने बेला संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको नेतृत्व बाबुराम भट्टराईले गरेका थिए। तर पूर्व प्रधानमन्त्री भट्टराई अहिले आफै संविधान स्वीकार नगर्ने दल जनता समाजवादी पार्टीको वरिष्ठ नेता छन्। म आफैले पनि यो संविधान आधा गिलास खाली छ आधा भरि छ भनेको थिएँ। त्यसैको निम्ति नै अहिले हामी त्यसपछि यता मुख्यतः माओवादी शक्ति र मधेस विद्रोहका शक्तिहरू, यी शक्तिहरूले चाहिँ फेरि नयाँ ढङ्गले चाहिँ पुनर्गठन गरेर यो संविधान सम्पूर्ण गरेर पूर्णता दिने र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने भन्ने प्रयत्नमा हामी छौँ। संविधानमा उल्लेख भएका मौलिक हकसँग सम्बन्धित ऐन संशोधन, संघीयता कार्यान्वयनसँग सम्बन्धित तीनै तहको निर्वाचन र सरकार गठन मुख्य उपलब्धि मानिन्छ। तर अझै पनि संघ, प्रदेश र स्थानीय तह बीच अधिकार बाँडफाँड हुन नसक्नु, संवैधानिक आयोगलाई पूर्णता दिन नसक्नु लगायत विषयले संविधानको औचित्य र पूर्ण कार्यान्वयनमा प्रश्नहरू उठाएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलको विश्लेषण भने यस्तो छ। जम्मा 3वटा उपलब्धिहरू देख्छौँ। पहिलो चाहिँ मौलिक हक कार्यान्वयनको लागि हामीले जुन कानूनहरू बनाउनु पर्ने थियो 3 वर्षभित्र, त्यो चाहिँ कानूनहरू हामीले 3 वर्षभित्र बनायौँ। दोस्रो भनेको संविधानले परिकल्पना गरेको तीनै तहका निर्वाचन भए र तीनै तहमा सरकारहरू गठन भएछन्। तेस्रो भनेको चाहिँ संविधानको स्वीकार्यता जुन थियो
त्यसमा चाहिँ वृद्धि भएको छ। यति हुँदा हुँदै पनि संविधानले निर्धारण गरेको यात्रा तय गर्न भने दलहरू चुकेका छन्। पुनः बारका पूर्व महासचिव पोखरेल अब हामीसँग बाँकी भएको र संविधानले परिकल्पना गरेको आर्थिक समृद्धितर्फको यात्रा थियो। त्यसले गर्दाखेरि यो त्यतातर्फ जानुपर्ने थियो। त्यो त्यतातर्फको गन्तव्य प्राप्त गर्नु त कहाँ कहाँ, त्यतातर्फको यात्रा समेत सुरु भएको छैन। हामी जानुपर्ने हिमालयतिर थियो, हामीले हाम्रो मुख चाहिँ हिन्द महासागरतिर लगिरहेको। संविधान गतिशील दस्तावेज हो। समय र परिस्थिति अनुसार यसलाई संशोधन गर्दै मुलुक सुहाउँदो बनाउन सके मात्र जनताले अपनत्व महसुस गर्नेछन्। तर संविधानमा भेटिएका छिद्रलाई आफू सुहाउँदो व्याख्या गर्दै जाने हो भने कमजोरीलाई आधार बनाएर विरोधका स्वरहरू दीर्घकालसम्म उठिरहनेछन्। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 400 नागेको छ। हिजो थप 11 जनाको मृत्यु पुष्टि भएसँगै मृतकको संख्या 401 पुगेको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीले कम विकसित एलडीसी, भूपरिवेष्टित कम विकसित एलडीसी र साना सामुद्रिक टापु ASID का मुलुक खतरामा परेको बताउनु भएको छ। राष्ट्रसङ्घको 75औं महासभा अन्तर्गत दिगो विकास लक्ष्यको अवस्था 2020 को बारेमा भएको उच्चस्तरीय कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यी मुलुकहरूमा आर्थिक राजस्व सङ्कलन, बढ्दो सार्वजनिक खर्च, बढ्दो गरिबी र बेरोजगारीका कारण गम्भीर असर परेको उल्लेख गर्नुभयो। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याका आरोपित मध्येका एक गोविन्द बहादुर बटला जीवितलाई सफाया दिने सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै सरकारका तर्फबाट महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकनको निवेदन दर्ता गराएको छ। सर्वोच्च अदालतको फैसलामा नजिर उल्लङ्घन भए वा मुद्दा फैसलापछि महत्वपूर्ण प्रमाण भेटिए चित्त नबुझ्ने पक्षले पुनरावलोकनका लागि निवेदन दिन पाउनेछन्। यो प्रक्रियामा जानु भनेको फैसलाप्रति असहमति जनाउने अन्तिम विकल्प प्रयोग गर्नु हो। हत्यामा प्रत्यक्ष संलग्न नभएको भन्ने आधारमा सर्वोच्चले बटलालाई सफाया दिएको थियो। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो समर्थनमा सडक प्रदर्शन नगर्न आग्रह गर्नुभएको छ। आफ्नो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि भइरहेको प्रदर्शनप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको घिसिङले उल्लेख गर्नुभयो। घिसिङद्वारा हिजो जारी विज्ञप्तिमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मेरो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि संघीय राजधानी काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा भइरहेको प्रदर्शनप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेटवर्किङ व्यवसायबाट ठगी भएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा 3 दर्जन भन्दा बढी उजुरी परेका छन्। प्रतिबन्धित नेटवर्किङ व्यवसायको जालो सक्रिय रहेको नेपाली र विदेशी कम्पनीले पिरामिड शैलीको धन्दा चलाएर ठगी गरी पुँजी पलायन गरिरहेको भन्दै उजुरी परेको हो। विभागका वैदेशिक व्यापार नियमन शाखा निर्देशक शिवराज सेणाईले भन्नुभयो, स्वदेशी तथा विदेशी व्यक्तिले प्रत्यक्ष बिक्रीका नाममा गैर व्यावसायिक काम गरेको भनेर ती उजुरी परेका छन्। मिडियाले उठाएको कुरा पुष्टि हुँदैछ। ती व्यवसायमा संलग्न व्यक्तिको नाम र नम्बर पाएका छौं। दिनमा 2-3 जनालाई बोलाएर छलफल गर्ने गरेका छौं। अनुसन्धान जारी छ। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा विभागले 7 कम्पनीलाई इजाजत दिएको छ। 2 वर्षको अवधिमा शैक्षिक प्रमाणपत्र धितोमा 65 जनाले मात्रै ब्याज अनुदानको सहुलियत कर्जा पाएका छन्। यो अपेक्षा भन्दा धेरै कम हो। स्वरोजगार हुन चाहने शिक्षित युवालाई शैक्षिक प्रमाणपत्र धितोमा ऋण दिने सरकारी कार्यक्रम भए पनि गत सालसम्म निकै थोरै मात्राले सो सुविधा पाए। कार्यक्रमबारे धेरैलाई जानकारी नै नभएको र भएकालाई पनि बैंक तथा वित्तीय संस्थाले प्राथमिकता नराख्दा प्रभावकारी नभएको जानकारीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 संक्रमण पुष्टि हुनेहरू सेल्फ आइसोलेसनमा नबसे बेलायतमा झण्डै 15 लाखसम्म जरिवाना हुने भएको छ। आगामी 28 तारिकबाट लागू हुने नयाँ कानून अनुसार संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा पर्नेहरूमा पनि यो नियम लागू हुने बीबीसीले उल्लेख गरेको छ। नियम उल्लङ्घन गर्नेलाई 1000 देखि 10,000 पाउन्डसम्मको जरिवाना गर्ने व्यवस्था गरिएको हो। कोरोना संक्रमणको प्रभावकारी रूपमा नियन्त्रणका लागि सो नियमको विकल्प नभएको प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। संक्रमण तीव्र गतिमा भएसँगै त्यहाँ कोरोनाको दोस्रो लहर सुरु भएको बताइएको छ। हिजो मात्र 4,400
722 जनामा संक्रमण पुष्टि हुँदा 27 जनाले ज्यान गुमाएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले लगातार दोस्रो जित निकालेको दिन म्यान्चेस्टर युनाइटेड पराजित भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-1ले हराउँदै आर्सेनलले सिजनको दोस्रो जित आत्मसात गरेको हो। घरेलु मैदानमा आर्सेनललाई जिताउन अलेक्जेन्डर लाकाजेट र इटी केइटाले गोल गरेका थिए। वेस्ट ह्यामका मिचेल एन्टोनियोले सान्त्वना गोल फर्काए। 25औं मिनेटमा लाकाजेटको गोलमा अग्रता बनाएको आर्सेनलले 45औं मिनेटमा गोल खाएको थियो। केइटाले 85औं मिनेटमा गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। म्यान्चेस्टर युनाइटेड भने क्रिस्टल प्यालेससँग 3-1 गोल अन्तरले स्तब्ध भयो। क्रिस्टलको भने यो लगातार दोस्रो जित हो। युनाइटेडको मैदानमा क्रिस्टललाई जिताउन वल्फेड जाहाले 2 तथा आन्डोस डाउनसेनले 1 गोल गरे। युनाइटेडका डेनी भान डे विकले गोल गरेका थिए। 7औं मिनेटमा अग्रता बनाएको क्रिस्टलका लागि जाहाले 74 र 85औं मिनेटमा गोल गरेका थिए। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा विजय सुरुवात गरेको छ। युएमा गैराती भएको उद्घाटन खेलमा मुम्बई इन्डियन्सलाई 5 विकेटले हराउँदै चेन्नईले 13औं संस्करणमा जितको खाता खोलेका हो। यो सँगै चेन्नईले अघिल्लो सिजनको फाइनलमा भोगेको हारको बदला समेत लिएको छ। मुम्बईले दिएको 163 रनको चुनौती चेन्नईले 4 बल गावै 5 विकेट गुमाएर भेटायो। कमजोर सुरुवात गरेको चेन्नईको जितमा अम्बाती रायडू र फाफ डुप्लेसिस नायक बने। 6 रन जोड्दा सुरुवाती 2 विकेट गुमाएको अवस्था सम्हाल्दै यी दुईले तेस्रो विकेटका लागि शतकीय साझेदारी गर्दै टोलीको जितको आधार तयार पारेका थिए। रायडूले 71 र डुप्लेसिसले अभिजित 58 रन बनाउँदै चेन्नईलाई जितसम्म पुर्याएका थिए। साम कुरानले 18 रन जोडे। मुम्बईका ट्रेन्ट बोल्ट, जेम्स पिटरसन, जसप्रीत बुमराह, कृणल पाण्ड्या र राहुल चहरले समान 1 विकेट लिए। यसअघि शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङमा उत्रिएको मुम्बईले 9 विकेट गुमाएर 162 रनको मध्यम योगफल तयार पारेको थियो। सौरभ तिवारीले सर्वाधिक 42 रन बनाएको मुम्बईको इनिङ्समा क्विन्टन डिककले 33 र कायरन पोलार्डले 18 रन बनाए। चेन्नईका लुङ्गी निग्दीले 3 तथा रविन्द्र जडेजा र दीपक चहारले समान 2 विकेट लिए। साम कुरान र पीयूष चावलाको नाममा 1 विकेट रह्यो। आइपिएल क्रिकेटमा आज नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब प्रतिस्पर्धा गर्नेछन्। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली रही केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापियो रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले केही दिन मौसममा बदलाव हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:02 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी कोभिड-19ले नेपाली खेलकुद कहिले बौरिन्छ भन्ने बारे राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।